नेपालका राजनीतिक पार्टीहरू सबै पार्टीहरू तपाईँको भारतद्वारा सञ्चालित छन् र यिनीहरू सबै भारतको जुठो खाएर पालिएका छन्। त्यो कस्तो सिडियो पठाएको त्यहाँ खाएर अनि त्यहाँपछि नेपाली जनताको रगत मात्रै खानको लागि त्यसलाई पठाएको हो कि त्यसले त्यहाँ हेर्नुपर्थ्यो आफ्नो क्षेत्र भ्रमण गर्नुहुन्छ, हेर्नुहुन्छ, आउनुहुन्छ, त्यहाँनिर पुग्नुहुन्न, त्यो जहाँ उनीहरूको सेना छन् त्यहाँनिर होइन, अरू वरो बस्नुहुन्छ, यसो गर्नुहुन्छ, फोटो खिचाउनुहुन्छ, आउनुहुन्छ। थानकोटभित्र छिर्ने बेला यिनीहरू चप्पल पड्काएर आएका मान्छेहरू अनि त्यहाँपछि महाकाली सन्धि भइसकेपछि यिनीहरूले एमालेहरूले तपाईँको घर घडेरी जोडेका हुने काठमाडौँमा भतुवा कुकुर जस्तै हुने यिनीहरूले जहाँ भात पाइन्छ त्यहीँ दौडिन्छन्। कम्युनिस्ट नै होइनन् एक त यिनीहरू त पश्चिमा मुलुकका भरौटेहरू हुन्। परराष्ट्र मन्त्रीलाई त्यहाँ बाटो खनेको थाहा छैन भनेर अधिकार कसले उदियो? कहाँको परराष्ट्र मन्त्री हुन्थे नि? 60 सालमा भारतले पनि आफ्नो अधीनस्थमा र आफ्नो दबावमा राख्नको निमित्त उसले त्यो सम्झौता गराइदिएको हो। फेरि ठोकुवाको कुरै होइन नि। तपाईहरु ठोकुवा गरेर नेताहरूलाई गाली गर्नुहुन्छ, ठोकुवा गरेकै ग्यारेन्टी दिएर गाली गर्नुहुन्छ। ग्यारेन्टी गर्नुमा तथ्यहरू के कस्ता तथ्यहरू भेटाउनुहुन्छ? तथ्यहरूको 2054 सालमा वामदेव गृहमन्त्री जो अहिले प्रधानमन्त्रीको दौडमा हुनुहुन्छ गृहमन्त्री, उहाँले एउटा स्थानीय निर्देशिका जारी गर्नुभएको छ। भारतलाई किन दोष दिन्न भनेपछि उसले आफ्ना दलालहरू सरकार र सदनमा छोडेको छ। यहाँ अब म सबैलाई मुद्दा दिँदैछु। यहाँका भ्रष्टाचारी नेताहरूलाई भट्टाभट तपाईको मृत्युदण्डको सजाय दिने र मृत्युदण्ड दिने हो भने आफै आफ भारत पनि चुप लाग्छ। आदरणीय दर्शकवृन्द, हामीसँग आज भ्रष्टाचार विरोधी अभियानका अभियन्ता सिद्धार्थ अधिकारी हुनुहुन्छ। यो लकडाउनको समयमा नेपालमा के कस्ता घटनाहरू घटिरहेका छन् र के यी घटनाहरू उचित हुन् भन्ने विषयवस्तुमा आधारित रहेर अधिकारीजीसँग कुरा गर्नेछौँ। अधिकारीजी, यहाँलाई स्वागत छ। धन्यवाद। अनि के कसरी बित्दैछ यहाँको दिनचर्या यसरी लकडाउनको 50औं दिनसम्म आइपुग्दा? अब यस्तै गरेर अब एउटा भनौँ न कोरोना भाइरसले कोभिड-19 जुन किसिमको विश्वभरि नै त्यसको प्रभाव छ, त्यही प्रभाव भएको हुँदा र प्रभावमा नेपालीहरूले जुन किसिमको जीवन गुजारा गर्नुभएको छ, सर्वसाधारण नेपालीहरूले त्यही अनुसार जीवन व्यतीत गरिरहेको छु। अनि तपाईँले वर्तमान राजनीतिक परिप्रेक्ष्यलाई त राम्रोसँग हेर्नु भएको छ? पुरै हेरेको छु। के उचित हो यो पुरै विश्व कोरोनाको महामारीसँग लड्दै गर्दाखेरि हामी नेपालीहरू आफ्नो भूभागका लागि, सिमानाका लागि लड्नुपर्ने अवस्था आइपुगेको छ? यो हाम्रो के हो भने सुरुदेखिको यो राजनीतिक स्थिति यस्तै गरेर चलिरहेको अवस्था छ। जब 1757तिरको कुरा हो, जब पृथ्वीनारायण शाहले काठमाडौँ खाल्डो एकीकरण गर्ने परिदृश्य अथवा त्यो बेला उनले सोच बनाएका थिए र केही ढङ्गबाट वरिपरिका राज्यहरू उनले जितेका थिए। त्यो बेला नै के थियो भने जुन विदेशीलाई आमन्त्रित गरेर आफ्नो देशको आन्द्रा भुँडी दिनलाई त त्यो बेलै यहाँका अन्तिम मल्ल राजाले त्यो प्रयास गरेका थिए। त्यो क्यापुचिन पादरी मार्फत त्यो सैनिक सहयोग उनले लिएर त्यसैबाट सुरु भएको हो। यो नेपाललाई भारतले अथवा त्यो बेला त ब्रिटिस इस्ट इन्डिया कम्पनी थियो, त्यो ब्रिटिस इस्ट इन्डिया कम्पनीले त्यो बेलादेखि नै सुरुवात गरेको यो नेपाललाई आफ्नो दबावमा राख्ने अनि आफूले भनेको मान्ने व्यक्तिहरूलाई सत्ता र सदनमा अथवा विभिन्न ठाउँमा यो के भन्छ ब्युरोक्रेसीमा विभिन्न ठाउँमा तत्त्व सम्बन्धीका ठाउँमा राखिदिने व्यवस्था त्यसै बेलादेखि नै बनेको स्थिति हो। त्यो कुरा त स्वीकार छ। विश्वको एउटा महान राष्ट्र, विश्वको शक्तिशाली राष्ट्र भारतलाई समेत कब्जामा पारेको ब्रिटिसले नेपालमाथि पनि आँखा लगाएन भन्न त सकिँदैन। हजुर, लगायो होला, तर पनि हामी नेपालीहरू आजसम्म कसैको अधीनमा पनि गएनौँ। कसैको अधीनमा नगएका नेपालीहरू आज चाहिँ लिपुलेक लिम्पियाधुरा चाहियो भनेर यसरी आन्दोलन गर्नुपर्ने, भारतसँग त्यो पनि एउटा छिमेकी राष्ट्रसँग, यो मित्र राष्ट्रसँग चाहिँ यसरी लड्नुपर्ने, मित्र राष्ट्र भारतले निरन्तर सहयोग गर्दै आइरहेछ, भारत हाम्रो शुभचिन्तक हो भनेको बेला चाहिँ यसरी भारतले चाहिँ एउटा बैरीको भाव देखाउनु उचित हुन्छ? त्यो होइन। यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने त्यो भारतले म दोष दिन्न। भारतलाई किन दोष दिन्न भनेपछि उसले आफ्ना दलालहरू सरकार र सदनमा छोडेको छ। यहाँ उसले सरकार र सदनमा आफ्ना भनेको मान्ने आफ्ना नोकरहरूलाई अहिलेको सरकार र सदन अथवा स्थानीय सरकार हरेक ठाउँमा। त्यसो भए प्रश्नसँग भन्नुहोस् न त, नेताहरू भ्रष्ट छन्? भ्रष्ट त पुरै भ्रष्ट छन्। यिनीहरूलाई त के छ भन्नुहुन्छ भने यिनीहरू भ्रष्टाचार नगरिकन त बाँच्नै सक्दैन। जस्तै तपाईँको मान्नुहोस् थानकोटभित्र छिर्ने बेला यिनीहरू चप्पल पड्काएर आएका मान्छेहरू अनि त्यहाँपछि महाकाली सन्धि भइसकेपछि यिनीहरूले एमालेहरूले तपाईँको घर घडेरी जोडेका हुने काठमाडौँमा
त्यहाँ पछि घडघडी जोडेका व्यक्तिहरूले अनि ठुला कुरा गर्ने त अर्थै छैन नि। अनि अर्को कुरा के भयो भन्नाले जस्तै जनयुद्ध जुन सञ्चालन भयो यिनीहरूको हेडक्वार्टर त इन्डियामा थियो, भारतमा थियो। अनि भारतमा बसेर भारतका विरुद्ध हामीले आन्दोलन गऱ्यौँ भनेर जनतालाई अनि के भन्छ यो दिग्भ्रमित बनाउने काम पनि त्यो बेला माओवादीबाट भएकै हो, तपाईँलाई थाहा छँदैछ हैन। सुरुङ युद्धदेखिका विभिन्न त्यसो त ऐतिहासिक घटनाक्रम हेर्ने हो भने अखिल भारतीय काङ्ग्रेस अहिलेको नेपाली काङ्ग्रेस नेपाललाई नेपालमा प्रजातन्त्र ल्याउनका लागि पनि त भारतको भूमिका त ठुलो रहेछ नि त। त्यत्रो नेपालका महान नेताहरूलाई संरक्षण दियो, नेपालमा राणा विरुद्धको आन्दोलन गर्नका लागि प्रेरित गर्यो, सहयोग गर्यो। अब महात्मा गान्धीसँग बिपी कोइरालाको राम्रो सम्बन्ध थियो, बिपीले उनलाई सघाउने, उनले उनलाई सघाउने, एक आपसको त्यो सौहार्दपूर्ण वातावरण थियो नि त। अहिले पछि पनि माओवादीको द्वन्द्वको क्रममा पनि त्यही नै भयो होला। न यस्तो छ, त्यस्तो तपाईँले भने जस्तो त्यो एकदम राम्रो हो। जस्तै भारत स्वतन्त्र हुँदाखेरि पनि नेपालीहरूले साथ दिएका थिए, यो कुरालाई नजरअन्दाज गर्न हुँदैन फेरि। किनभने भारत स्वतन्त्र हुँदाखेरि 1947 भन्दा अगाडि के दिया थियो भन्नाले उसले भारतले नेपाली जुन व्यक्तिहरू छन् उनीहरूले भारतलाई पनि सहयोग गरेको थियो। यो एक अर्काप्रति सहयोग सद्भाव रहनु भनेको एकदम राम्रो कुरा हो। त्योभन्दा त हाम्रो के भयो भन्नाले इन्डिया अथवा भारत दुईवटा छन् फेरि, एउटा इन्डिया छ एउटा भारत छ। इन्डिया र भारत भनौँ, यिनी देशहरूले के छ त भन्नुहुन्छ भने नेपाल तीनतिरबाट पूर्व पश्चिम र दक्षिणबाट सीमा जोडिएको देश र 1950 मा भएका सन्धिहरूका विषय छन्, 1816 मा भएको सन्धिहरूको विषय छ। यो बारेमा फेरि भारत बोल्दैन। उसलाई नेपाललाई फाइदा हुने र भारतलाई हानि हुने किसिमका धाराहरूमा उसले बोल्दैन अहिले पनि। तर के हो भन्नुहुन्छ भने भारतसँग हाम्रो के भन्छ दुश्मन लिनुपर्ने अवस्था कुनै पनि छैन, लिनु पनि हुँदैन। र भारतसँग हामीले झगडा गर्ने पनि होइन। हामीले कूटनीतिक माध्यमद्वारा 1816 मा जुन किसिमको मार्च 4 तारिकका दिनमा जुन किसिमको यहाँका राजाले सही गरेका छैन भन्ने छ है फेरि, त्यो सक्कलप्रति सुगौली सन्धिको सक्कलप्रति अहिलेसम्म देखिएको छैन। सुगौली सन्धिको सक्कलपत्र अहिलेसम्म नदेखिएको हिसाबमा त्यो सक्कलियो भन्ने छैन। गजराज मिश्र र एउटा अर्को व्यक्ति, दुईवटा व्यक्तिले सही गरेर दिएका हुन् कि उनीहरूलाई त्यो अहिलेसम्म सक्कलको विषयमा मैले एउटा कुरा ठ्याक्कै सम्झेँ। अब 47 भन्दा अगाडि त राजा संविधानभन्दा माथि नै थिए हैन? हजुर। त्यो परिप्रेक्ष्यमा हेर्ने हो भने त राजाले दिए कि देश अब त हामी बोल्न मिल्दैन भनेर कतिपय विश्लेषकहरूले त्यो पनि भनेको सुनिरहेको छु मैले। त्यो जायज हो होइन? राजाले होइन, संविधानभन्दा माथि राजा भएपछि अब राजाले दिने मिल्ने होइन। यहाँ भारत बीच फेरि लडाइँ थियो त्यो बेला पनि, एकदम ठुलो छ। आफ्ना फेरि रानी बढी ल्याउने राजाहरू अनि आफ्ना सन्तानलाई राजा बनाइदिनको निमित्त त्यहाँ प्रधानमन्त्री अथवा त्यो बेलाका प्रधानमन्त्री चौतारिया विभिन्न किसिमका व्यक्तिहरू जुन पद स्थापित गरिएको थियो ती व्यक्तिहरूलाई आफ्नै मुठीमा लिने र अनि त्यहाँपछि उथलपुथल मचाउने हैन। अनि राजा त्यस्तो हिसाबले हुँदैन थियो। उनीहरू के थियो भने मोजमस्तीमा त्यसमा रुमेलिएको अवस्था हुन्थ्यो। त्यो अलि पहिलाको कुरा गर्दैछु, 1816 को कुरा गर्दैछु मैले हैन। अब त्यो भएको कारणले के हुन्छ त भन्दा यहाँ किचलो भइरहने धेरै रानीका यो युवराजहरू पनि थुप्रै, कोही युवराजलाई माथि युवराज बनाउने, कसलाई राजा घोषणा गर्ने भन्ने हिसाबमा उनीहरूको पनि मनमेटाउ चलिरहेको अवस्था हुन्थ्यो त्यो बेला। र अर्को कुरा के थियो भने पाण्डे खलग, तपाईँको बस्नेत खलग, थापा खलग, तपाईँको अरू यो कुँवरहरू, त्यो बेला जङ्गबहादुर कुँवरका सन्तानहरू थुप्रै, वीर नरसिंह कुँवर मेरो ख्यालमा, बाल नरसिंह कुँवर त यिनीहरूका बाजेहरू पनि त्यो सेनामा रहिरहेको अवस्था थियो। ऐतिहासिक विषय भइसक्यो। अब त्यो भएको कारणले के गरेका हुन् भन्दाखेरि त्यो बेला नगरे, राजाले नगरे आउनुपर्छ, होइन भने त सक्कलप्रति हुनु पऱ्यो नि। एकप्रति नेपालमा हुनु पऱ्यो, एकप्रति भारतमा हुनु पऱ्यो। ऐतिहासिक परिस्थितिलाई छोड्नु, त्यति बेला त व्यक्तिवादी एउटा शासन व्यवस्था थियो। राणाले खाए, सबैले गरी खाए, देशलाई लुटे, उनीहरू आफ्नो तरिकाले चलाए। तर जब देशमा प्रजातन्त्र आयो 7 सालमा हैन, 7 सालमा प्रजातन्त्र आउँदै गर्दाखेरि त त्यसपछिका घटना परिघटना हेर्ने हो भने त किन बोल्दैनन् त? त्यो दिल्ली सम्झौता पनि भएको कारण त्यो त 2007 सालमा पनि दिल्ली सम्झौता भएको छ नि हजुर। त्यति कहाँ होइन नि त। दिल्ली सम्झौता भएर गिरिजाप्रसाद कोइराला, राणा अनि राजा बीचको एउटा सम्बन्ध, एउटा त्यो के भन्छ सम्झौता गराइदिएर फेरि गोविन्द नारायण सिंह भन्ने यो के भन्छ उत्तर प्रदेशका मुख्य सचिव उनलाई पठाइदियो यहाँ। उनको के भन्छ त्यो बेला
विश्वेश्वर प्रसाद कोइरालालाई तपाईँको एउटा त्यो मन्त्रीमण्डलमा हेर्ने भनेर होइन। त्यो 7 सालमा भारतले पनि आफ्नो अधीनस्थमा र आफ्नो दबावमा राख्नको निमित्त उसले त्यो सम्झौता गराइदिएको हो। फेरि उसले यहाँ नेपालका दलहरू अथवा नेपालका राजाले आफ्नो भनेको मान्नुपर्छ भन्ने हिसाबमा त्यो बेला पनि त्यो सम्झौता गराइदिएको हो। र जुन किसिमको राणाहरू उसँग थिए, ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग नजिक थिए, ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग नजिक भएको राणाहरूलाई फालेर अनि आफ्ना हिजो अब विश्वेश्वर प्रसाद कोइराला, अब जवाहरलाल नेहरू, अब यो भनौँ न त्यो बेला भारत स्वतन्त्र गर्दाखेरिका अवस्थाका व्यक्तिहरू पनि त सम्बन्धित थिए, त्यहाँ थिए सबै। त्यो भएको बेला के गरेका हुन् भन्दा अनि तिनीहरूलाई यहाँ पठाइदिएर नेपालमा प्रजातन्त्रको सुरुवात गराउनको निमित्त अहम भूमिका खेलेको हो। भारतले नखेलेको भन्न मिल्दैन, तर आफ्नो भनेको मान्ने मान्छेलाई त्यसमा पठाएका थिए र त्यो आफ्नो अनुकूल हुने गरी भारतले बनाएको यो नेपालीको लागि, नेपालका लागि गरेको होइन भन्ने मलाई लाग्छ। जस्तो बिपीले सगरमाथा सहित भन्छौँ भन्दाखेरि, हजुर हजुर, सगरमाथा सहित नेपालका 17-18 वटा सीमामा जति पनि विवादहरू थिए ती सीमा विवादहरू टुङ्गाए। त्यति बेला चाहिँ लिपुलेक र लिम्पियाधुराको विवाद उठेको थिएन भन्ने भनाइ छ। अनि त्यसपछि आएर लिपुलेक र लिम्पियाधुराको विवादको विषयमा चाहिँ, सीमा विवादको विषयमा बोलेको भनेको गिरिजाप्रसाद कोइराला पहिलोचोटि प्रधानमन्त्री हुँदा र अहिले भर्खरै अहिलेको ताजा विषय भारतले जुन बाटो खन्यो होइन, मानसरोवर जाने बाटो खन्यो, 80 किलोमिटरको बाटो खन्यो भनेर भन्दै गर्दाखेरि त्यो बाटो खन्ने बेलामा चाहिँ सुशील कोइरालाले त्यो हाम्रो असहमति छ है भनेर असहमति पत्र चीन र भारत दुवै पक्षलाई दिँदै पनि उनीहरू बाटो खने। यस विषयमा अरू नेताहरू किन बोलेनन् त? होइन होइन, अब सुशील कोइराला यसो हेर्ने हो भने भारत परस्त भनेर उनी मान्छे लालचना लागिरहेकै हो, गिरिजाप्रसाद कोइरालामाथि पनि लागिरहेकै हो होइन। उनीहरू दुईटाले चाहिँ बोलेछन्, अरू किन बोलेनछन्? अब परराष्ट्र मन्त्रीहरू त धेरै भयो, हाम्रो परराष्ट्र मन्त्रीले त भन्नुहुन्छ कहिले थाहा छ कहिले थाहा छैन। खास विषय चाहिँ के हो? म यो बारेमा तपाईँलाई प्रश्न बनाइदिन्छु। यो बारेमा के थियो भन्नुहुन्छ भने 2062 सालमै तपाईँको यी कुरा तय भएका हुन्। यी कुरा के हुन् भन्नुहुन्छ भने 12 बुँदे सम्झौता जुन किसिमको दिल्लीमा भयो नि, यहाँका दलहरू र भनौँ न माओवादी, विशेष त गरी त्यो बेला आन्दोलनरत माओवादी र अरू दलहरूलाई मिलाइदिएर अनि आन्दोलनको नेतृत्व पनि तिमीहरूले गर र नेपालमा अब यो के भन्छ राज संस्था फाल्ने र नयाँ शासन व्यवस्थाको सुरुवात गर्ने, गणतन्त्रको सुरुवात गर्नको निमित्त पनि तपाईँहरूलाई चाहिने अब के कति हो, आर्थिक पनि चाहिएला, तपाईँहरू चुनाव पनि लड्नु पर्ला, तपाईँहरू के कसो होला होइन। अब हामी यहाँबाट खन्छौँ भनेर त्यसै बेला यिनीहरूले सम्झौता गरेर आएको अहिलेको भएको होइन। तपाईँको भनाइअनुसार त लिपुलेक र लिम्पियाधुराको कालापानीको मूल्य तोकियो, मूल्य तोकेर उनीहरूले यिनीहरू दलहरूले बेचेका हुन्। यो फेरि पहिला महेन्द्रले बेच्यो भनेर जुन यिनीहरूले अहिले आवाज उठाउँछन् नि, त्यो होइन। 12 बुँदे सम्झौतामा लिखित सम्झौता होइन, यिनीहरूले मौखिक रूपमा आफ्नो हिसाबमा पैसा ल्याए यिनीहरूले होइन, यिनीहरू दलहरूले। तपाईँहरू कसरी यसरी ठोकुवा गर्नुहुन्छ कि तपाईँहरू अभियन्ताहरू भ्रष्टाचार ठोकुवाको कुरै होइन नि, तपाईँहरू ठोकुवा गरेर नेताहरूलाई गाली गर्नुहुन्छ, ठोकुवा गरेकै दिएर गाली गर्नुहुन्छ। ग्यारेन्टी गर्नुमा तथ्यहरू के कस्ता तथ्यहरू भेटाउनुहुन्छ? तथ्यहरूको स्रोतहरू के? तपाईँ प्रश्न पार्नुहुन्छ। अब जस्तै मानव एउटा हिसाबमा तपाईँको अहिले खनेको त्यो अहिले भर्खर खनेर उद्घाटन गरे हो र होइन नि, भारतले 2008 देखि खने हो नि त, अहिले 2020 12 वर्ष भयो कि भएन? 12 वर्षमा यिनीहरू कहाँ गएको थिए? कतिजना प्रधानमन्त्री भएन? अनि तपाईँहरू अभियन्ता चाहिँ कहाँ हुनुहुन्थ्यो त? अभियन्तामा लिम्पियाधुरा घुम्न गएको अलि अस्ति नै त्यो सीमा मिचियो भन्दाखेरि म गएको छैन। प्रश्न कुरा गर्दाखेरि के हो भन्नुहुन्छ भने अभियन्ताहरू त जानुभएको थियो त, त्यो उहाँहरू जानुहुन्छ, के गर्नुभयो, खन्या देख्नुभयो कि भएन, किन जानुभयो, कसरी आउनुभयो, उहाँहरू पनि सञ्चालित हो कि? म त अलिकति फरक दृष्टिकोणमा छु। म यो आन्दोलनमा पनि छैन। म यो आन्दोलनमा देश चाहियो भनेपछि हिजो जो कालापानी, लिपुलेक र लिम्पियाधुरा भारतले आफ्नो नक्सामा पारिसक्यो भनेर त्यो बेला आन्दोलन उठाएर निष्कर्षमा पुर्याएको खै 4-5 दिन उठाउने अनि त्यहाँ छोडेर बस्ने हो? के को प्रभाव हो त यो? यो प्रभाव के हो भने त्यही दानापानी फेरि उनीहरूलाई पनि मिल्यो कि, दानापानी आयो कि होइन? दानापानी नआएर होला नि त यसरी आन्दोलन चल्यो होइन होइन, अहिले फेरि सर्काएर फेरि आउने हो कि? यसमा त अलिक सोचनीय विषय छ नि। एउटा कुरा के मान्नुहोस् भने जस्तै परराष्ट्र मन्त्रीलाई त्यहाँ बाटो खनेको थाहा छैन भनेर अधिकार कसले उदियो?
कहाँको परराष्ट्र मन्त्री हुन्थे नि? हो त्यही भएर मैले के भन्छु भने उहाँहरूलाई सबैलाई मृत्युदण्ड दिनुपर्छ भन्ने कारण मेरो यो हो। उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ। नेपालमै नभएको कानुन नमाग्नु। नेपालमा नभएको कानुन होइन, कानुन त नेपालमा भएको कानुनहरू त नेपालमा नभएको कानुन नै बनाउने हो। हिजो गणतन्त्र थियो, हिजो माओवादीले जनयुद्ध गर्दाखेरि गणतन्त्र थियो नेपालमा, थिएन नि? अनि तपाईँको अहिले इन्डियाले तपाईँको के भन्छ मृत्युदण्डको सजाय राख्नु हुने, चिनले राख्नु हुने, अरू देशले राख्नु हुने, हाम्रो नेपालमा राख्ने किन नहुने? नेपालमा के भएको छ नराख्नु हुने? त्यही भएको कारणले कानुन बनाउने, संविधान बनाउने व्यक्तिहरू यी सबै के हुन् भने भ्रष्टाचारीहरूले बनाएको संविधान भएको कारणले यिनीहरूले यहाँ राखेनन्। संविधानमै राख्नुपर्छ भनेर 2074 साल भाद्र 27 गते मैले दिएको छु। यो तपाईँहरूलाई म एकचोटि ल्याएर दिउँला, मिडियामा हजुरहरूलाई दिउँला। मैले के भनेको थिएँ भने यी जुन सीमा विवादहरू, सबै सीमा विवादहरू मिलाउनुपर्छ। सीमा विवाद यहाँको मात्रै लिम्पियाधुराको मात्रै होइन, अहिले सीमा विवाद तपाईँको पशुपति नगरदेखि लिएर तपाईँको काँकडभित्ता तपाईँको लिएर सुस्ताको छ कि छैन? अनि महाकालीमा म आफै गएर त्यहाँ हेरेको छु। अहिले तपाईँको त्यो बनबासाको पुलभन्दा तपाईँको 3.5 किलोमिटर वर गड्डा चौकीसम्म आएर तपाईँको त्यही तपाईँको बनाएको छ, के भन्छ स्तम्भ बनाएको छ, भारतले आफ्नो गेट बनाएको छ। अनि त्यहाँ तपाईँको हाम्रा नेपालीहरूलाई पोल्ने जुन घाटको व्यवस्था थियो, त्यो घाटको व्यवस्था पनि तपाईँ अहिले त्यहाँ घाट लिएर मान्छे पोल्न दिँदैन महाकालीमा। अनि यता आउने पानी जुन छ आधा पानी भने अघि होइन। म तपाईँहरूलाई प्रश्नसँग देखाइदिउँ ल, मैले युट्युबमा पनि हालेको छु होइन, सिद्धार्थ अधिकारी भन्ने उसमा हालेको छु मैले। त्यसमा के छ भन्नुहुन्छ भने दुईवटा साना साना खोपा बनाइएको छ, त्यो खोपाबाट आउने पानी पनि दिँदैन। अहिले कहाँबाट ल्याएको छ तपाईँको? त्यहाँभन्दा पर, धेरै परबाट शारदा ब्यारेज बनाएर उताबाट पानी लगिसक्यो उता। यता महाकालीमा अहिले पानी छैन हेर्नु तपाईँको। महाकाली सुकिसक्यो। महाकाली कहिले आउँछ त भन्नाले बाढी आएको बेला, माथिबाट बाढी आएको बेला मात्रै आउँछ, अरू बेला हुँदैन। अरू पानी चाहिने बेला, सिँचाइ चाहिने त बाढी आएको बेला सिँचाइ चाहिँदैन नि त नेपाललाई। त्यो भएको कारणले के हो भन्नुहुन्छ भने हाम्रो नेपालको सीमा सबै र यो नागरिकताको समस्या समाधान गर्ने हो भने बाँडिएका करिब तपाईँको 60-62 लाख नागरिकता छन्। त्यो जुन अङ्गीकृत नागरिकता तपाईँको वंशजको आधारमा पनि दिएको छ। 2054 सालमा वामदेव गृहमन्त्री जो अहिले प्रधानमन्त्रीको दौडमा हुनुहुन्छ गृहमन्त्री, उहाँले एउटा स्थानीय निर्देशिका जारी गर्नुभएको छ। स्थानीय निर्देशिकामा के भनेको छ भन्नुहुन्छ भने स्थानीय चुनावको बेलामा उनीहरूलाई मतदान पनि गर्न पाउने र उम्मेदवार जनप्रतिनिधिमा उम्मेदवार पनि हुन पाउने भनेर उहाँले उल्लेख गर्नुभएको छ। त्यो उल्लेख गरिदियो पछि के भन्छ सर्वोच्च अदालतले खारिज गरिदियो कारणवश। अनि तपाईँको गिरिजाप्रसाद कोइरालाले त्यस्तै किसिमको एउटा विधेयक तयार गरेर ल्याउनु भएको थियो, त्यो पनि सर्वोच्च अदालतले खारिज गरिदिएको छ। त्यो भनेको कारण के हो त भन्दाखेरि नेपालका राजनीतिक पार्टीहरू सबै पार्टीहरू तपाईँको भारतद्वारा सञ्चालित छन् र यिनीहरू सबै भारतको जुठो खाएर पालिएका छन्। यिनीहरू पहिला त्यो आलो भात दिँदैन भारतले, यिनीहरू त्यो कोरपुस गरेर सिता खाने हुन् यिनीहरू। तपाईहरु कस्तो भयो भन्दाखेरि यो अभियन्ताको मैले कुरा गरेको छैन, अभियन्ताको कुरै नै छैन। म भन्छु कि हजुर जस्तो कतिपय अभियन्ताहरूले एउटा अभियन्ताले अर्को अभियन्तालाई एउटा आरोप लगाउनुहुन्छ, लगाइएको छैन। म एउटा विषय समेट्न खोजेको, यिनीहरू राजनीतिक कर्मीबाटै संरक्षित छन्। हजुर यिनीहरूको अभियान पनि भारतले नै चलाएको हो। यिनीहरूको साँझ बिहानको छाक टार्दिने पनि भारत, चीन, अमेरिका, अब कता के हो होइन, उनीहरूले नै चलाइदिने हो होइन। त्यही भएर उनीहरूलाई कसको विरोध गर्न पठाउँछन्, गर्दिने त्यो बाबत गएर छाक टार्ने। अनि त्यो अभियानमा जाने र त्यही क्रमले चाहिँ यिनीहरू बेला बेलामा जाग्छन्, बेला बेलामा सेलाउँछन् भन्ने तपाईँहरूमाथिको आरोप छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि जस्तो सीमा सम्बन्धमा अभियन्ताहरू अहिले आन्दोलनमा धमाधम, लकडाउन छ, पुलिसले च्याप्प छोप्छ लान्छ अनि छोडिदिन्छ अलि पछाडि, छोडिदिएपछि फेरि उहाँहरूको आन्दोलन। त्यो आन्दोलन सुन्ने कसले? यो यस्तो छ, अब त्यहाँ यहाँ हाम्रो माइती घरमा बसेर त्यहाँ कराएर पुलिससँग तपाईँको यो हाम्रो लिम्पियाधुरा फिर्ता दे भनेर यी पुलिसहरूले फिर्ता दिन्छ। राजनीतिक कर्मीहरू पनि कतिपय त आन्दोलनमै उत्रिनु भएको छ, मैले देखेको छैन त। भीम रावल हेर्नुहोस् त संसदमा। भीम रावलजी त के हो भन्नुहुन्छ भने म भीम रावलजीको एउटा कुरा गर्छु, सत्ताभित्रैको प्रतिपक्ष जस्तो भयो। अब म सबैलाई मुद्दा दिँदैछु। सबैलाई मुद्दा किन दिँदैछु भने चाइना एयर काण्ड के भयो हाम्रो रावलजीको, भीम रावलजीको चाइना एयर काण्डमा उहाँले भ्रष्टाचार गर्नुभयो भनेर त्यो बेला एकदम पुरै तपाईँ पत्र पत्रिकामा तपाईँको यो के भन्छ मिडियामा सबै आएको थिएन। ठिक छ, उहाँले अहिले के भने राष्ट्रवादी एउटा खेमाको नेतृत्व गर्नुभएको छ, बोल्नुभएको छ उहाँ, हामी त्यसलाई स्वागत गरौँ।
तर के भन्छ आफूलाई पदमा भएको बेलामा चुप लागेर बस्ने, पद नभएको बेला ट्याउ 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 कराएर हुँदैन नि त। पदीय मर्यादा अनुसार बोल्न नमिल्ला नि त। त्यो बेला जस्तै घनश्याम भुषाल कसरी बोल्नुहुन्थ्यो, कृषि मन्त्री भएपछि उहाँ एक शब्द बोल्नुभएको तपाईँले सुन्नुभएको छ। काममा लाग्नु भयो भने कृषि मन्त्री भएपछि कृषि क्रान्ति गर्नु अनि पर्यो, कृषि काममा लाग्नु कति भयो कृषि क्रान्ति? अहिले आएको सबै तरकारी नेपालको कुहिने, अनि त्यहाँपछि इन्डियाबाट तपाईँको ट्रकका ट्रक आउने, अनि त्यहाँबाट फेरि कोरोनाका मान्छेहरू पनि ट्रकका ट्रक पठाइदिएर नेपाललाई ध्वस्त बनाउनको निमित्त कृषि मन्त्री लागिराख्नु भएको हो। त्यही भन्न खोज्नुभयो तपाईँले कि कस्तो? होइन नि, देशमा कृषिको, नेपाल त कृषिमा आधारित देश होइन। त्यही त के भयो त? यहाँ मल कारखाना उत्पादन कारखानै उत्पादन गर्नु पर्दैन, कारखाना राखियो, सामानको गुणस्तरमा वृद्धि भयो भने छैन, केही पनि गुणस्तर छैन, एउटा पनि छैन। नेपालमा तपाईँको एक दाना चामल पनि तपाईँको मैले त खाएको छैन अहिलेसम्म, किनभने मैले किनेर खान्छु, पसलमा सायद नेपाली चामल त राख्दैन होला। भनेपछि तपाईँ इन्डियन पार्टीभित्रैको प्रतिपक्ष बन्नु भनेको एउटा मात्रै कारण के हो त? उहाँले पद पाउनु भयो। त्यही नै हो, त्यही उहाँले पद पाउनु भएको छैन, उहाँ बोल्नु भएको छ। तैपनि एउटा के भने राष्ट्रवादी एउटा भनौँ न, राष्ट्रको भनौँ न अप्ठ्यारो परेको बेलामा केही बोल्नुभएको छ, त्यसको लागि त स्वागतै गरिराखेका छौँ, म गर्छु। तर कुरा के छ भन्नुहुन्छ भने उहाँलाई पनि छानबिनको दायरामा ल्याउनु पर्यो। यहाँ केही गर्नु पर्दैन। यो सीमा समस्या समाधान के हुन्छ भने यहाँका भ्रष्टाचारी नेताहरूलाई भट्टाभट तपाईँको मृत्युदण्डको सजाय दिने र मृत्युदण्ड दिने हो भने आफै आफ भारत पनि चुप लाग्छ। भारतले पनि के भने अहिले पालेको छ आफ्ना भतुवाहरूलाई, आफ्ना त्यो के भन्छ छाउराहरूलाई पठाएको छ, यहाँ प्रधानमन्त्री बनाएको छ, राष्ट्रपति बनाएको छ, यहाँ तपाईँको विभिन्न किसिमका तपाईँको उच्च लेभलमा राखेको छ। के भन्छ आइजिपीमा तपाईँको रहेको एजेन्ट हुनैपर्छ अरे, तपाईँ गृहमन्त्री तपाईँको रहेको एजेन्ट हुनैपर्छ, तपाईँको परराष्ट्र मन्त्री रहेको एजेन्ट हुनैपर्छ। यसरी खुलेआम भन्न सक्नुहुन्छ? खुलेआम किन? अब कसरी? एजेन्ट आइजिपी रहेको त्यो नभएसम्म हुँदैन, नभएसम्म त हुँदैन त। नभएसम्म तपाईँको कसरी हुन्छन् भन्नुहोस् त? तथ्य चाहिँ कसरी? अहिले रामबहादुर बादलले के बोल्नु भएको थियो? गृहमन्त्रीले के बोल्नु भएको छ? के बोल्नु देख्नु भएको छ तपाईँले? छैन। अनि रक्षा मन्त्रीले उहाँले त भ्रमण पनि गरे हो नि त। भ्रमण गर्नुहुन्छ, हेर्नुहुन्छ, आउनुहुन्छ, त्यहाँनिर पुग्नुहुन्न, त्यो जहाँ उनीहरूको सेना छन् त्यहाँनिर होइन, अरू ओरो बस्नुहुन्छ, यसो गर्नुहुन्छ, फोटो खिचाउनुहुन्छ, आउनुहुन्छ, त्यो बाहेक अरू केही छ काम? केही उहाँहरूले केही गर्नुभएको छ? त्यस कारणले मैले भन्न खोजेको एउटा मात्र काम के गर्नुपर्छ, नेपाली हामी सारा नेपालीहरू मिलेर अब फेरि के छ भने आन्दोलन गरिरहेको अवस्थामा साथीहरूलाई मैले दोषारोपण गर्ने स्थिति पनि राम्रो होइन, त्यो पनि गर्नु हुँदैन, किनभने केही बोल्नु त भएको छ, नत्र यो मिडियामा यति कुराहरू आएको कारणले सरकार पनि तर्सिन सक्छ, भारत पनि तर्सिन सक्छ। यी कुराहरू त हुन सक्छन्। वीर गोर्खालीका सन्तान भोलि खुकुरी मात्र ल्याएर आयो भने छप्काउँदै आउन सक्छन् भन्ने पनि हो, सकिन्छ नि। एउटा कालापानीमा लिपुलेक लिम्पियाधुराका क्षेत्रहरूमा त त्यहाँका नागरिकहरू लाठो लिएर निक्लेका भिडियोहरू सार्वजनिक। अहिले म यी कुराहरूमा के छ भन्नुहुन्छ भने एकदम लज्जास्पद छु म। किन लज्जास्पद छु आफै भन्दाले नेपालीको तर्फबाट किन छु त भन्दा हिजो 12 वर्षसम्म खन्ने बेलामा त्यो गणेशमान र अरूकोले उहाँबाट के भन्छ त्यो यो जेलबाट भाग्दाखेरि सुरुङ खन्या थिएन, त्यस्तोहरू त खन्या थिएन होला, त्यो त पहाडै छ। बिचरा त्यहाँका निरीह जनताहरूलाई त्यो त भन्न त सकिन्थ्यो नि। हाम्रो भारत सरकारले हामीले त्यहाँ त्यो इलाकामा बस्ने सिडिओ छ कि छैन? त्यो कस्तो सिडिओ पठाएको त्यहाँ खाएर, अनि त्यहाँपछि नेपाली जनताको रगत मात्रै खानको लागि त्यसलाई पठाएको हो कि त्यसले त्यहाँ हेर्नु पर्थ्यो आफ्नो क्षेत्र? त्यहाँ के भन्छ सुरक्षा निकायको आर्मीको व्यक्ति छ कि छैन? त्यहाँ पुलिसको व्यक्ति छ कि छैन? अनि यिनीहरू कहाँ मरेका थिए, कहाँ गएका थिए? तपाईँ त्यहाँको सिडिओ र अब पुलिसको व्यक्तिको कुरा गर्नुहुन्छ, कतिपय जिम्मेवार पदकै व्यक्तिहरूले चाहिँ हिजो नक्सामा थिएन भनेर त भनिदिइसक्नु भएको छ। अब त्यस्ता त्यति अपराधीहरूलाई त हामीले केही पनि भन्न सक्दैनौँ। ती अपराधी हुन्, त्यो देश बेच्न आएका हुन्, देशलाई असफल पार्नको निमित्त आएका हुन्, देशलाई तर्नट गर्नको निमित्त आएका हुन्, देशलाई तपाईँको उँधो लगाउनको निमित्त मात्रै आएका हुन्। त्यो उम्मो लगाउनको लागि, देशलाई उम्मो लगाउनको निमित्त आएको होइनन् के तिनीहरू। तिनीहरू त के हुन् भने हिजो चप्पल पड्काएर थानकोटबाट भित्र छिरेका, आज घर बनाएका छन्, 2-3 करोडको गाडी तपाईँको चढेका छन्, उनीहरूलाई थाहा हुन्छ त? कसरी थाहा हुन्छ? त्यस कारणले के हुनु भने यिनीहरू भनेका साँच्चीकै भन्ने हो भने भतुवा कुकुरको संज्ञा दिन्छु मैले। भतुवा कुकुर जस्तै हुन् यिनीहरू। यिनीहरूले जहाँ भात पाइन्छ त्यहीँ दौडिन्छन्। यिनीहरू मन्त्रीको लेभलमा जस्तै तपाईँको एउटा मानौँ न, एउटा सामान्य हिसाबले भनौँ न, देशको तपाईँको सीमा मिचिएको छ, यो हाम्रो सीमामा पर्दैन। मन्त्री हुन बित्तिकै त्यहाँको के हुन पाइन्छ? त्यो एउटा मैले के एकजना हुनुहुन्थ्यो, मैले उहाँ बुवाको मैले सुनेको थिएँ, भैरव रिसाल, उहाँले आफै भन्नुभएको छ त, त्यहाँको तिरो मैले बुझे हो, त्यहाँको नपाउँदाखेरि सबै मैले नपाएको भनेर उहाँ भैरव रिसाललाई बनाउनु पर्थ्यो नि बरु भूमि सुधार मन्त्री।
यस्ता कामै नलाग्ने हामीलाई थाहा नहुने रिसालहरू त त्यो उमा आन्दोलनमै हुनुहुन्छ नि उहाँहरू त हो। उहाँलाई भूमि सुधार मन्त्री बनाइदिए काम लाग्थ्यो के तपाईँको। स्वास्थ्य मन्त्री केही नजानेको मान्छेलाई स्वास्थ्य मन्त्री तपाईँको बनाइदिएको छ। हेर्नुहोस् है, अर्थमन्त्री अब स्वास्थ्य मन्त्रीले त पिपिए के हो भने कि थाहा छैन, पिपिए के हो भन्ने थाहा छैन, तपाईँको अर्को के हो भने सेनिटाइजर भने के थाहा छैन, मुखमा लगाउने मास्कको थाहा छैन। अब यस्ता व्यक्तिहरूलाई मन्त्री बनाएर मन्त्रीमण्डलमा भरेर यस्ता बर्जस्वाटहरूलाई तपाईँको मन्त्री बनाएर त कसरी हुन्छ? तपाईँ नेपाल अगाडि उम्मु कसरी लाग्छ? तपाईँ नेता चाहिँ को देख्नु भएको छ नेपालको? नेता नेपालमा छैनन्, नेतै छैनन्। किन छैनन् भने स्वार्थ भएका व्यक्तिहरू जब राजनीतिक पार्टीमा बस्छन्, राजनीतिक पार्टीको नेतृत्व गर्छन्, राजनीतिक पार्टीको तपाईँको सबै क्याप्चर गरेर हिँड्छन् भने त्यस्ता व्यक्तिबाट देशमा नेताको के अपेक्षा गर्ने? को छ नेता? कोही पनि छैन। अहिलेसम्म मैले नेता देखेकै छैन। नेता भनेका के हुन्? मैले दुईवटा मात्र देखेको छु नेपालका। एउटा पृथ्वीनारायण शाह, एउटा भनेका महेन्द्र। त्यहाँ बिचमा अब जस्तै बहादुर शाहले गरे केही राम्रो काम, केही राजा राज्यश्वरीले गरिन् केही काम राम्रो। महेन्द्रलाई कसरी तपाईँ किन महेन्द्रलाई तपाईँको धेरै ठुलो नेता हो नि नेपालमा, तपाईँको माओ सेतुङ बराबरको नेता हो। कतिपय विरोध गर्नेहरूले त भन्छन् नि त महेन्द्र कानुनभन्दा माथि बस्ने मान्छेलाई कसरी सिनियर मान्छे भन्नु, कसरी कानुनभन्दा माथि बस्ने डिक्टरसिप पनि चाहिन्छ। डिक्टरसिप अहिले ओलीजीले राम्रोसँग सबै कुराको हाम्रो भर्तेक गर्ने हो भने त्यही संविधानले त्यही कानुनले सबै जनतालाई कारबाही हुने, सबै जनतामाथि चाहिँ निहित हुने, अनि त्यो व्यक्तिमाथि निहित नहुने, त्यो राजामाथि निहित त्यो होइन। उहाँले गरेका कामहरूको बारेमा हेर्नुहोस् न, कतिवटा उद्योग धन्दाहरू गरेथे। अहिले तपाईँको त्यो संविधान अन्तर्गत रहने मान्छेहरू संविधान अन्तर्गत रहने, अनि सबै नेपालीहरू बाहिर गएर विदेशीका जुठा भाँडा मान्नुपर्ने, त्यो हो एउटा के हो खुल्ला नीति। त्यही हो। अब अहिले लिपुलेक लिम्पियाधुराको कुरा उड्दै गर्दाखेरि तिनी महेन्द्रले बुझायो भनेर भन्छ। होइन, महेन्द्रले बुझाएको थियो भने अहिलेसम्म किन हेर्न सकेनन् यिनीहरूले? किन भनेनन्? अहिले आएर उद्घाटन गरिसकेपछि यिनीहरूले महेन्द्रलाई दोष लगाउने? पहिलेदेखि नै त्यही भन्दै आइरहेको थियो। पहिलेदेखि भने 12 बुद्धे सम्झौतामा यिनीहरूले भारतले नक्सा सार्वजनिक गर्यो, त्यति बेला पनि त्यही भन्दै होइन। 12 बुद्धे सम्झौतामा यिनीहरूले किन राखेनन्? हामी यो लिँदैछौँ लिम्पियाधुरा तिमीहरूकोमा परेर रहेछ, त्यो ठिक गर भनेर 12 बुद्धेमा 13 बुद्ध बनाएर किन यिनीहरूले जोड्न सकेन? ए बाबा, 12 बुद्धे सम्झौता त यहाँ नेपालभित्रको हो नि। नेपालभित्रको कहाँ आउँछ? बाहिर गरेर दिल्लीमा गरेका द्वन्द्वरत माओवादी र नेपालका 7 दल बीच त्यो साँचीको भयो। साँची त भारत हो नि। हो, कस कहाँ बसेर गरे यिनीहरूले? साँची त एउटा शक्ति राष्ट्र साँची हुनु त स्वाभाविक कुरा। शक्ति राष्ट्रले साँची भएर के हो? एउटा छिमेकी मुलुक के हुन्छ शक्ति राष्ट्र साँची भएर? हो, शक्ति राष्ट्रले अहिले फेरि त्यही भनौँ 12 बुद्धे सम्झौताको प्रतिफल त पाइहाल्यो नि त अहिले। एउटा त्यही मैले हजुर अर्को भने मैले तपाईँलाई महाकाली सन्धिमा जोडिएको छ सबैभन्दा ठुलो कुरा। महाकाली सन्धिमा मनमोहन अधिकारी विपक्षमा थिए, उनले मानेका थिएनन्। यिनीहरूले यही माधव नेपाल र केपी ओलीले तपाईँको जबरजस्ती तपाईँको यो महाकाली सन्धि गराएका हुन् यिनीहरूले। यसमा भनौँ काङ्ग्रेस फेरि आइसक्यो अस्ति, फेरि काङ्ग्रेस अब एक ठाउँमा बसेर काम गर्ने। एमसिसीको काण्ड पनि त्यस्तै हो। एमसिसी पास हुन्छ गरे त्यही भन्दैछ नि त। अब एमसिसी पास नगरेर के गर्छन् यिनीहरू? यिनीहरूले गरेर खाने बाटो हो, अरू त सकियो। अरू त आउने धेरै बेच्ने ठाउँ छैन। अब महाकाली बेचिसके, कर्णाली बेचिसके, अनि तपाईँ कोशी बेचिसके, गण्डकी बेचिसके, अब के बेच्ने? अब बेच्ने के बाँकी के छ भन्नुहोस्? के अब तपाईँको व्यक्ति जो युवा जनशक्ति थियो त्यसलाई बेचेका थिए, त्यो अब अरू देशले नराख्ने भइहाल्यो। अब के गर्ने? के बेच्ने? मान्छे बेचेका थिए फटाफट। सांसद हुनु नै मान्छे बेच्ने एउटा दलाल बनेका थिए, मान्छे बाहिर पठाउने दलाल बनेका थिए। यिनीहरू भनेका त के हुन् भन्नुहुन्छ भने नेपालमा नेपाललाई ध्वस्त बनाएर नेपाललाई अर्को मुलुकलाई दिनको निमित्त तत्पर रहेका व्यक्तिहरू यिनीहरू भएको कारणले हामीले यिनीहरूबाट अपेक्षा केही पनि नगर्दा हुन्छ। के अपेक्षा गर्नुहुन्छ? यिनीहरूले फिर्ता ल्याउँछन् भने यिनीहरूले फिर्ता ल्याउँछन्। अब नागरिक सरकार गठन गर्नुपर्छ। नागरिक सरकार गठन गरेर मोदीसँग हामी वार्ता गर्छौँ। हामीले वार्ता गर्न सक्छौँ। हामी किन सक्छौँ भन्नाले मोदी तथ्यहरू पनि त चाहियो नि। तथ्यहरू छ सबै। तथ्यहरू त एउटा कुरामा के छ भन्नुहुन्छ भने हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने यो भारतीयहरूलाई जुन आप्रवासीहरूलाई जुन नागरिकता बाँडिएको छ नि, यो मात्रै खारेज गर्ने प्रक्रिया सुरु गरौँ न। यो मात्रै सुरु गरौँ। कम्तीमा 63 लाख जति मानिसहरू जुन भारतीय आप्रवासीहरूको नागरिकता विभिन्न समयमा तपाईँको दिएको छ। 37 सालमा जनगणनामा तपाईँको यहाँ राखेका के मतदाताको नागरिकता आएको छ। तपाईँको नागरिकता र सीमाको विषय फेरि कसरी इन्क्लुड भयो? किन यो सबै जानु पर्यो? किन भन्नुहुन्छ भने उनीहरूका व्यक्ति अहिले राजेन्द्र महतोहरू नबोलेका कारण के? तराईवादी मधेसवादी दलहरू नबोलेका कारण के? मधेसवादी दलहरू बोल्नुपर्छ पर्दैन? आफ्नै राष्ट्र हो, आफ्नै राष्ट्रको सीमा मिचिएको बेला उनीहरू बोल्नुपर्छ पर्दैन? को रहेछन् त? यिनीहरू त भारतीय रहेछ।
अनि तपाईँको त्यही भनौँ न मधेसमा तपाईँको हिन्दी भाषालाई तपाईँको कामकाजीको भाषा बनाउनुपर्छ भन्ने कारण के त? नेपाली भाषालाई कामकाजीको भाषा बनाएकै हुन्छ। त्यो त त्यहाँका लागि सहज हुन्छ भनेर। त्यहाँका लागि सहज होइन, त्यहाँको लागि त मैथिली होला अथवा भोजपुरी होला, अवधि होला, त्यहाँको भाषा त्यसमा प्रयोग गर्नु पर्यो। अनि सिधै हिन्दी ल्याएर हिन्दी तपाईँको इन्डियाको अरू प्रान्तमा पनि तपाईँको के भन्छ हिन्दी भाषालाई मान्यता दिएको छैन। कर्नाटकमा हेर्नुहोस्, पश्चिम बङ्गालमा हेर्नुहोस्, विभिन्न राष्ट्रहरूमा सङ्घीय राष्ट्रहरू छन् नि त्यहाँका, त दिएको छैन त्यहाँ। त्यो भएको कारणले नेपालमा तपाईँको 2 नम्बर प्रदेशमा तपाईँको हिन्दी भाषालाई कामकाजीको भाषा बनाउने कारण के? यी कुरा त थुप्रै छन् नि। त्यस कारणले सुरुवात हामीले गर्नुपर्छ आप्रवासी इन्डियनहरूलाई दिएका नागरिकताहरू खारेजको हिसाबमा। यदि सरकारले इन्डियनहरूले नागरिकता ल्याछन् 63 लाखले लिएछन्, कस्तो कुरा गर्नुहुन्छ तपाईँले? 63 लाखले उहाँ अहिले भन्दैछन् तथ्याङ्कसहित बस्नु भएको। तथ्याङ्कसहित मैले तथ्याङ्क एक तथ्याङ्क ल्याएको छु तपाईँको। 57 सालमा प्रमुख गिरिजाप्रसाद कोइरालाले तपाईँको बाँडेका छन्। तपाईँको 58 सालमा असोजमा भारतीय विदेश मन्त्री नेपाल आएर इन्डिया फर्किसकेपछि उनले के भनेका छन् भने 40 लाख अरूले नागरिकता लिन बाँकी छ भनेका छन्। नेपालको तराईमा रहेको जनसङ्ख्या 21 जिल्लामा रहेको जनसङ्ख्यामा 48% भारतीयहरूको भइसक्यो हो। अब 40 लाखले लिन बाँकी छ भने त सिद्धियो नि त कुरो। के रहन्छ त भन्नाले अब तिनीहरू के रहन्छन् भने यही फिजीकरण भन्दैछु नि त। 1200 किलोमिटर जम्मा छ तपाईँको यो प्रशान्त महासागरीय तटमा रहेको तपाईँको फिजीमा तपाईँको 1800 तपाईँको के भन्छ 74मा होला, 1874मा तपाईँको त्यहाँबाट छुट्टिएको छ। के भन्छ ब्रिटिसले कब्जा गरेको थियो, त्यो छोड्यो। त्यही बेलादेखि नै तपाईँको हरियाणा र त्यो राज्यबाट तपाईँको सबै कोही कामदार, कोही डफेदार, कोही मजदुरहरू भएर गएर बसे। पछि तपाईँको 1999मा जुन किसिमको निर्वाचन भयो त्यो बेला तपाईँको के गरियो त भन्नाले 71 सिट मध्ये 37 सिट महेन्द्र चौधरीको पार्टीले ल्याएर त्यहाँ प्रधानमन्त्री महेन्द्र चौधरी भएको छ। त्यही हिसाबले अहिले नेपालको हिसाबमा त्यही हिसाबले हो, नेपालमा फिजीकरण गर्ने। अहिले लिम्पियाधुरा त थोरै सानो कुरा हो, यो त धेरै ठुलो हो, नेपाललाई जिस्काएको। अब के गर्दैछन् भन्नुहुन्छ भने अर्को इलेक्सनमा होइन, अर्को इलेक्सनमा यही कम्युनिस्ट पार्टीहरूले 2/3 ल्याउँछन्। यो तपाईँ ग्यारेन्टेड मान्नुहोस्, किनभने 37,000 यिनीहरूका कार्यकर्ताहरू अहिले सिटी फुगेर तपाईँको भनौँ न 2,40,000 जति सिटी फुगेर हिँडेका छन्। तिनीहरू पनि कार्यकर्ता हुन्, तिनीहरू पनि लाग्छन् र अर्कोचोटि ल्याउँछन्। त्यहाँपछि यिनीहरू सकिन्छन्। कम्युनिस्ट नै होइनन् एक त यिनीहरू त पश्चिमा मुलुकका भरौटेहरू हुन् होइन, केही तपाईँ सोनिया मिसनका भरौटेहरू हुन् होइन। त्यस कारणले त्यो तपाईँको हामीले अरू केही गर्नु पर्दैन। हामीले भारतीय आप्रवासीहरूलाई दिएको नागरिकता हामीले खारिज गर्ने काम अब आजदेखि सुरु गरौँ भनेर गृह मन्त्रालयले भोलि एउटा पत्र निकालोस् त। तपाईँ यस्ता यही होइन, सबै कुरा समाधान हुन्छ। अब अन्तिममा बताइदिनुहोस्, नेपालको भूभागमा भारतले 80 किलोमिटर बाटो खन्यो होइन, मानसरोवर जाने। अब त्यो भूभाग फिर्ता लिनका लागि र त्यो समस्या समाधानको विकल्प के छन् 1 2 3 गरेर तपाईँले यदि सरकारलाई सजेस्ट गर्नु पर्यो? अब सरकारलाई सजेस्ट गर्दाखेरि एउटा मैले त काम भनिहालेँ तपाईँको। आप्रवासीहरूलाई जुन इन्डियनलाई दिएको नागरिकता खारेज गर्ने प्रक्रिया सुरुवात गर्नु पर्यो, नम्बर 1। नम्बर 2 के गर्नु पर्यो भन्नुहुन्छ भने करिब 36-37 ठाउँमा तपाईँको सीमा विवाद छ। जस्तै तपाईँको यो नवलपरासीको सुस्तामा कतिपय त अन्तर्राष्ट्रियकरण गरे पनि हुन्छ। यो अन्तर्राष्ट्रियकरण त नगरिकन सुखै हुँदैन नि, अन्तर्राष्ट्रियकरण गर्नुपर्छ यसले। जस्तै अब त्यहाँको जुठो पिठो खाएका व्यक्तिहरूले त अन्तर्राष्ट्रियकरण नगरौँ भन्ने भनेका छन्। जस्तै प्रचण्डजीको तपाईँको ऊ पनि आइसकेको छ, स्टेटमेन्ट पनि आइसकेको छ होइन। तर उहाँहरूले नगर भनेका छन्। यो अन्तर्राष्ट्रियकरण गरेर भारतसँग हाम्रो फेरि रिसिपीको कुरा होइन, त्यहाँका जनता र हामी त एकदम राम्रो किसिमले बसिराखेका छौँ। एकदम भाइचाराको सम्बन्ध छ, रोटी बेटीको सम्बन्ध। जी कुरा मिलेन हाम्रो के भने सरकार र जनताको, नेपाली जनताको कुरा मिलेन। हामी नेपाली जनता र फेरि भारतीय जनताहरूको कुरा मिलेको छ फेरि होइन। अनि अर्को कुरा के भने हाम्रो सरकार के भइदियो भन्नुहुन्छ भने दलाल भइदियो। उनीहरूको तलब पनि खाने, यहाँबाट पनि तलब खाने, नेपाली जनतालाई जिस्काउने, उतातिरको तलब खाएर उतातिरको काम गर्ने हाम्रो सरकार भइदियो। त्यस कारणले बिग्रिया हो। त्यस कारणले नेपालमा नागरिक सरकारको गठन हुनुपर्छ र उहाँहरू जुन इन्डियन दलालहरू जुन बस्नु भएको छ अहिले राज्य सत्तामा, उहाँहरूलाई हटायो भने अनि नेपालको स्थिति राम्रो र सहजतापूर्ण तरिकाले अगाडि बढ्छ। नागरिक सरकार गठन गर्ने त त्यो पछाडिको कुरा भयो, तत्कालै गठन हुन सक्दैन। तत्कालीन गर्नुपर्छ।
तत्कालीन गर्ने, उहाँहरूलाई उ गरिदिने, उहाँहरूलाई सबैले जेलमा हाल्ने। छ नि त गभर्नमेन्ट सिस्टम छ नि त। यो त गभर्नमेन्टै होइन नि, यो हाम्रो नेपालीहरूको गभर्नमेन्ट होइन के हो। पार्लियामेन्टबाट एउटा निर्णय गरेर केही गरेर त फिर्ता ल्याउन सक्ला। न त्यो फिर्ताको होइन, यो त जनआन्दोलनबाटै, जनआन्दोलन गरेर यिनीहरूलाई यहाँबाट हटाउनुपर्छ, यिनीहरूलाई गलत्याउनुपर्छ, यिनीहरूलाई इन्डिया पठाउनुपर्छ। अनि हाम्रो नेपाल सिमाना भन्दा पहिला यिनीहरूलाई गलत्याउनुपर्छ। यो जुन केपी शर्मा ओलीको प्रधानमन्त्रीको नेतृत्वमा सरकार चलिरहेछ, त्यो सरकार ढलाउनु पर्यो, त्यसपछि नागरिक सरकार। 884 जनालाई गलत्याउनु पर्यो मैले भन्नु खोजेँ, सबै जनप्रतिनिधिहरूलाई। अनि तपाईँको यो संहिता खारेज गर्नु पर्यो, संहिता अर्थ छैन। तपाईँको हाम्रो अहिले आउने त स्रोत छैन नि, जाने स्रोत मात्रै बनाएर हुन्छ र, यो खारेज गर्नु पर्यो। अनि त्यसपछि नागरिक सरकारको गठन गरेर फेरि चुनाव गर्नु पर्यो र अनि भारतसँग कूटनीतिक भाषाबाट काम गर्नु पर्यो। अनि वीर गोर्खालीको ताकत पनि अलिकति देखाउनु पर्यो, तब मात्र नेपालको ऊ होला। यहाँ अहिले यहाँ माइतीघरमा तपाईँ विश्वस्त हुनुहुन्छ, त्यसपछि नेपालको सिमाना समस्या समाधान हुन्छ, गर्न सक्छौँ, हामी सक्छौँ। हामी उनीहरूसँग कूटनीतिक प्रयोग गरेर पनि हामी गर्न सक्छौँ। होइन उसलाई चाहियो त्यहाँ बाटो चाहियो भने हाम्रो चेकपोस्ट राख्छौँ 2 ठाउँमा। हाम्रो यो एक चेकपोस्ट यता चिनको बोर्डरमा राख्छौँ, एउटा भारतको ठाउँमा चेकपोस्ट राख्छौँ। बाटो दिउँला, बाटो दिनलाई ठुलो कुरो होइन, बाटो दिइन्छ। त्यहाँबाट राजस्व असुल्ने, राजस्व हामीले असुल्नु पर्यो, हाम्रो आउनु पर्यो नि, हाम्रो राजस्व हामीलाई आउनु पर्यो। त्यहाँका जनताले सेवा सुविधा त्यहाँका जनताले सेवा सुविधा पाउनु पर्यो। ठिक छ, बाटो खोलिसक्यो त्यसलाई हामी बन्द गर्छौँ भन्ने होइन, त्यो मूर्खता हामीले पनि गर्नु हुँदैन। तर किनभने नेपाल चीनसँगको बोर्डरमा पनि हाम्रो चेकपोस्ट हुनु पर्यो, उता पनि हाम्रो भन्सार हुनु पर्यो। 2 ठाउँमा जे सामान आउँछ त्यो सामानको हामी पुरा लिस्ट तयार गरेर अनि राजस्व उठाउँछौँ। सरकार बन्यो भने त्यो तारबार लाउनेदेखि लिएर सम्पूर्ण भूभाग संरक्षण गर्ने त्यो सब हामी गर्छौँ। सम्पूर्ण वैदेशिक नीति नियमहरू सकिन्छ, किनभने सच्याउनु पर्ने कुराहरू, भारतले नक्सा सच्याउनु पर्ने कुराहरू सम्पूर्ण समस्या समाधान हुन्छ। किन कसरी हुन्छ समस्या समाधान म त पाउँछु। तिनीहरूले जुठो खाइसकेका छन् र उनीहरूले भारतले जे भनेको मान्नुपर्ने हुन्छ। हामीले त खाएका छैनौँ नि, हामीलाई किन त्यो कसैको दबाबमा पर्नुपर्ने स्थिति हामीलाई रहँदैन। हामी त्यो स्थितिमा रहँदैनौँ र दबाबमा रहँदैनौँ। हामी वान टु भनौँ न मोदी र हामी नागरिक सरकारको को हुन्छ प्रधानमन्त्री, त्यसले वार्ता गर्छ, टुङ्ग्याउँछ, सफा हुन्छ। उहाँहरूसँग भएका कुराहरू भने जस्तै अहिले सुस्ताका अरू अन्य विभिन्न पशुपति नगरमा भएका जुन विवाद छन् यी पनि साम्य हुन्छन्। किनभने हामीले जुन किसिमको त्यो जुन समस्या छ त्यो उठान गरेनौँ भने भारतले मात्र हेर्ने होइन, कसैले त चाहन्छ, ठुलो पनि हो, उसले हामीले दबाउनु पनि खोज्छ। तर नदबा है, हामी पनि भनौँ न एउटा कुनै पनि बेलामा हामी कसैको अधीनमा नरहेका राष्ट्रका नागरिक हौँ, हामीले काम गर्न सक्छौँ भनेर हामीले देखाउनु पर्यो। पछाडि गोर्खालीलाई राखेर, पछाडि महान नेपालीहरूलाई राखेर एउटा प्रतिनिधि अगाडि बढिसकेपछि हजुर विषयले निष्कर्ष पाउँछ, यस निष्कर्ष पाउँछ। यिनीहरूले गर्न सक्दैनन्। यिनीहरू त के हुन् भने यिनीहरू त अहिले के छ भन्नुहुन्छ भने मोज मस्तीमा लागेका छन्। यिनीहरू 5 स्टारमा, तपाईँको अहिलेसम्म लकडाउन भएको छ, तपाईँको मेरिट हो कि के होटेलमा, 5 स्टार होटेलमा तपाईँको यही सुरेन्द्र यादवलाई ल्याएर आएर तपाईँको राखेर देख्नु भएन त तपाईँले। अनि तपाईँको के रहेछ त, अनि लकडाउनको बेलामा अरू नेपाली जनतालाई घरभित्र हुल्दिने, अनि आफ्ना कार्यकर्तालाई पठाएर अनि अर्कालाई मान्छेलाई ल्याएर यहाँ राख्ने, त्यो स्थिति राम्रो होइन, त्यो राम्रो होइन, त्यो गलत काम गरेका छन्। अहिलेसम्मको सरकारले राम्रो काम गरेको एउटा पनि राम्रो काम गरेको छैन, गलत काम गरेको छ सरकारले। यी गलत काम गरेका कारण नै नेपाली नागरिकहरू आन्दोलित हुनु परेको छ र आन्दोलित हुन्छन्। सारा 2063 को आन्दोलनभन्दा बढी तपाईँको ठुलो आन्दोलन हुन्छ र यिनीहरू बढारिन्छन् र नागरिक सरकारको गठन भएर नेपालका हर समस्याको समाधान गर्ने काममा हामी लाग्छौँ भन्ने तपाईँहरूले म अनुरोध गर्न चाहन्छु। हस् अधिकारजी, यहाँसँग गर्ने कुराहरू त धेरै नै थिए, तर पनि अब लामो समय भयो, त्यही कारणले गर्दाखेरि यहाँले दिनुभएको समयका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।